दर्शकवृन्द नमस्कार। लुम्बिनी प्रदेश डायरीमा यहाँहरूलाई स्वागत छ। म शेरिफ केसी। लुम्बिनी प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा तयार पारिएको कार्यक्रम हो। सामुदायिक टेलिभिजन बुद्ध आवाज कपिल वस्तुद्वारा उत्पादित कार्यक्रम तपाईले लुम्बिनी प्रदेशको सामुदायिक टेलिभिजन बुद्ध आवाज कपिल वस्तु, रूपन्देहीको लुम्बिनी टेलिभिजन, बुद्ध सामुदायिक टेलिभिजन र राज्य टेलिभिजन गरी 4वटा टेलिभिजनबाट हरेक हप्ताको सोमबार राति बिहीबार 8:30 बजेबाट 9 बजेसम्म हेर्न सक्नुहुन्छ। समृद्ध प्रदेश खुशी जनताको नारालाई आत्मसात गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारसँग नागरिकलाई जोड्ने प्रयास, लुम्बिनी प्रदेशवासीका अपेक्षा सरकारलाई सुनाउने माध्यम, प्रदेश सरकारको प्राथमिकता सुशासन पारदर्शिता नीति निर्माणलाई पृष्ठपोषण गर्ने औजार यो कार्यक्रम हो। यस कार्यक्रममा प्रदेशभित्रका कृषि, उद्योग, पर्यटन, रोजगारी र अन्य विभिन्न क्षेत्रको बारेमा प्रदेशका गतिविधि यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौं। आज कार्यक्रमको तेस्रो श्रृङ्खलामा छौं। जनता आवाज कार्यक्रमको प्रभावकारिताका विषयमा आज हामी छलफल गर्नेछौं, जसमा पहिलो स्तम्भ रहेको छ प्रदेश गतिविधि, त्यसैगरी भलाकुसारी स्तम्भ जनआवाज र महत्त्वपूर्ण सन्देश समेट्दै जानेछौं। कार्यक्रममा अब आजको पहिलो स्तम्भतर्फ लागौं। लुम्बिनी प्रदेश सरकारले गरेका यस बीचका महत्त्वपूर्ण गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी विकास थापा। लुम्बिनी प्रदेश सरकारले प्रदेश राजधानीको स्थायी संरचना निर्माणका लागि विस्तृत आयोजना प्रतिवेदन डीपीआर निर्माण लगायतका काम अघि बढाउने भएको छ। यसका लागि प्रदेश पूर्वाधार विकास प्राधिकरण नै गठन गरेर जिम्मेवारी प्रदान गरिएको छ। प्रदेश सरकारले प्राधिकरणलाई काम अघि बढाउन सांगठनिक संरचनाको नै व्यवस्था गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले प्रदेश पूर्वाधार विकास प्राधिकरणका लागि आवश्यक जनशक्ति सहित संगठनात्मक संरचना सहित थप अस्थायी दरबन्दी स्वीकृत गरेको बैठकपछि प्रदेश सरकारका प्रवक्ता बैजनाथ चौधरीले जानकारी दिनुभएको छ। बैठकले प्राधिकरणका लागि तत्कालका लागि 6 जनाको दरबन्दी थप गरेको छ। स्वीकृत दरबन्दी अनुसार 1 अधिकृत, 2 इन्जिनियर, 2 सर्वेयर, 1 सब ओभरसियरको थप गर्ने निर्णय पनि गरेको छ। यस्तै बैठकले प्रदेशको सुशासनलाई थप प्रभावकारी बनाउन सुशासन नियमावली 2077 स्वीकृत गर्ने पनि निर्णय गरेको भौतिक पूर्वाधार विकास मन्त्री समेत रहनुभएका प्रवक्ता चौधरीले जानकारी दिनुभयो। नियमावलीले प्रदेशको सुशासन व्यवस्थापनमा कानुन कार्यान्वयनमा थप प्रभावकारी बनाउने बताइएको छ। यस्तै मुख्यमन्त्रीलाई कार्य सम्पादनमा सल्लाह सुझावको प्रभावकारिताका लागि थप 2 सल्लाहकारको व्यवस्था गर्ने, मुख्यमन्त्री र मन्त्रीको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2075 को अनुसूची हेरफेर गर्न स्वीकृत प्रदान गर्ने निर्णय गरेको छ। उक्त ऐनको अनुसूचीमा मुख्यमन्त्रीले प्रदेश सरकारका राज्य मन्त्री सरहको मुख्य राजनीतिक सल्लाहकार र सहायक मन्त्री सरहको जनसम्पर्क सल्लाहकार नियुक्त गर्ने उल्लेख गरिएको प्रवक्ता चौधरीले जानकारी दिनुभयो। लुम्बिनी प्रदेशमा श्रम बजारको सूचना प्रणाली विकास परियोजना सुरु गरिएको छ। विभिन्न उद्योगहरूको माग अनुसार श्रम बजारको सूचना सम्बन्धी सरल र प्रभावकारी पद्धतिको निर्माण गर्ने उद्देश्यले नेपालका प्रमुख 5वटा रोजगारदाता संस्थाहरूको संयुक्त पहलमा श्रम बजारको सूचना प्रणाली विकास परियोजना सुरु गरिएको हो। नेपाल उद्योग परिसङ्घको आयोजनामा लुम्बिनी प्रदेशमा आयोजित कार्यक्रममा प्रदेश प्रमुख धर्मनाथ यादवले उक्त परियोजनाको सुरुवात गर्नुभएको हो। परियोजनाले कृषि, निर्माण र पर्यटन लगायत विविध क्षेत्रको समग्र सिप पहिचान गरी आवश्यक सिपको एकरूपता कायम गर्दै सरकारलाई सोही अनुरूप नीति तथा कार्यक्रम तर्जुमा गर्न सहयोग पुग्ने प्रमुख यादवले बताउनुभयो। यस्तै परिसङ्घका अध्यक्ष सतीश कुमार मौर्यले
प्राविधिक एवं व्यावसायिक तालिम प्रदान गर्ने संस्थाले दिने गरेको तालिम तथा सिप र उद्योगको आवश्यकता बीच बेमेल रहेको बताउँदै परिसंघ लगायतका निजी क्षेत्रका प्रमुख संस्थाहरूले बजार अनुसार जनशक्ति पहिचान गर्ने कार्यको लागि सहकार्य प्रारम्भ गरेको समेत उल्लेख गर्नुभएको छ। भूमि सम्बन्धी समस्याहरूलाई स्थायी रूपमा समाधान गर्न भन्दै भूमि सम्बन्धी समस्या समाधान आयोगले लुम्बिनी प्रदेशमा स्थानीय पालिकाहरूसँग कार्य सम्झौता गरेको छ। लुम्बिनी प्रदेशको मुकाम राजधानी बुटोलमा एक कार्यक्रमका बीच आयोगले बुटोल उपमहानगरपालिकाका सहित 33वटा पालिकाहरूसँग कार्य सम्झौता गरेको हो। लुम्बिनी प्रदेश सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेल र आयोगका अध्यक्ष देवी गेवालीको उपस्थितिमा प्रदेशका 33 पालिकासँग कार्य सम्झौता भएको हो। आयोगका तर्फबाट उपसचिव राजेन्द्र बहादुर अर्याल र सम्बन्धित पालिकाका प्रमुख उपप्रमुखको उपस्थितिमा प्रमुख प्रशासकीय अधिकृतले कार्य सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगले लुम्बिनी प्रदेशका तराईका 6 जिल्लाका 3 उपमहानगरपालिका 17 नगरपालिका र 13 गाउँपालिकासँग कार्य सम्झौता गरेको आयोगका विज्ञ जगत देउझाले जानकारी दिनुभयो। लुम्बिनी प्रदेशभित्र रहेका पालिका मध्ये पशुजन्य उत्पादनमा उत्कृष्ट काम गरेकोमा अर्घखाँचीको पाडिनी गाउँपालिका पुरस्कृत हुने भएको छ। प्रदेशभित्र रहेका 109वटा पालिका मध्ये पशुजन्य उत्पादन तथा कृषिको क्षेत्रमा पाडिनी गाउँपालिकाले उत्कृष्ट काम गर्न सफल भएको हो। गाउँपालिकाका अध्यक्ष अच्युत गौतमले कृषि र पशुपालन बीमा आर्थिक समृद्धि हुन नसक्ने भएकाले कृषि र पशुपालनलाई थप प्राथमिकतामा राखेर पालिकाले काम गरेको बताउनुभयो। पाडिनी गाउँपालिका दूध, अण्डा र मासुमा आत्मनिर्भर भइसकेको छ। यस वर्ष कृषि र पशुपालनलाई प्राथमिकतामा राखेर कार्यक्रम सञ्चालन गर्न र युवाहरूलाई कृषिमा लगाउन झण्डै 3 करोड रुपैयाँ रकम विनियोजन गरिएको गौतमले बताउनुभयो। यस वर्ष गाउँपालिकाले दुधमा प्रति लिटर 5 रुपैयाँ अनुदान दिने भएको छ। गएको वर्ष दुधमा प्रति लिटर 2 रुपैयाँ 55 पैसाका दरले अनुदान दिएको थियो। गाउँपालिकामा 10वटा डेरी र 5वटा पोल्ट्री फार्म सञ्चालनमा छन्। इस्लाम र हिन्दू धर्मावलम्बीको साझ आस्थाको केन्द्र मदरबाबा थानमा केबल कार सञ्चालन हुने भएको छ। नवलप्रासी बर्दगार सुस्ता पश्चिमको सुस्ता गाउँपालिका 2 स्थित यस स्थललाई धार्मिक पर्यटनको महत्त्वपूर्ण केन्द्रका रूपमा विकास गर्ने उद्देश्यले गाउँपालिकाले केबल कार सञ्चालनका लागि प्रक्रिया थालेको हो। लुम्बिनी प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले पनि यस क्षेत्रको विकासका लागि बजेट विनियोजन गरेको छ। गतिविधिपछि अब प्रस्तुत गर्दैछौँ भलाकुसारी स्तम्भ। संघीय संरचना अनुसार संघीय अधिकार प्रदेशमा गएपछि जनता आवास कार्यक्रम प्रदेश सरकारले पाएको छ, जसमा घरबार विहीन विपन्न र दलित सँगै लोपन्मुख र अति सीमान्तकृत नागरिकहरूलाई आफ्नै घरमा राख्ने निर्णय अनुसार लुम्बिनी प्रदेशमा यस कार्यक्रमको प्रभावकारिता कस्तो रहेको छ, सोही विषयमा हामीले भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीसँग भलाकुसारी गरेका छौं। लागौ यो भलाकुसारी स्तम्भतर्फ। छलफलको सुरुवात गरिरहँदाखेरि संघीय सरकारले थालेको जनता आवास कार्यक्रम प्रदेशमा हस्तान्तरण भएको छ। खासमा यो जनता आवास कार्यक्रम भनेकै के हो, दर्शकबिनलाई जानकारी गराइदिनुहोस् न, बुझाइदिनुहोस् न। धन्यवाद छ सिरफजी र तपाईँको बुद्ध आवाजलाई पनि अब धेरै धेरै धन्यवाद छ। अब यो खास गरेर जनता आवास भनेकै नेपालमा सबभन्दा उत्पीडित, गरिब र समाजबाट पनि अपहेलित, आर्थिक रूपले विपन्न त्यस्ता समुदायको लागि र त्यस्ता वर्गलाई सरकारकै तर्फबाट घर बनाइदिने भन्ने कार्यक्रम हो। र अहिले अब यो कार्यक्रम चाहिँ पहिला नेपाल सरकारको शहरी विकास मन्त्रालय अन्तर्गत हुँदै आएको कार्यक्रम यो संघीयता कार्यान्वयन हुन थालेपछि अब यो चाहिँ अहिले प्रदेशको मार्फत आएको छ र यो हस्तान्तरित योजना हो। र हस्तान्तरित योजना चाहिँ कर्मागतै हुन्छ स्वाभाविक रूपमा। र अब विगतमा अब केही घर बनेका छन् र केही घर अझ पनि बन्ने क्रममा छन् र यो हरेक वर्ष क्रमिक रूपमा चाहिँ आउने गरेको छ। र अहिले अब नयाँ कार्यविधि हामीले बनाइरहँदा
अब यो प्रदेश सरकारमा आइसके पछाडि यसको हामीले नयाँ कार्यविधि बनायौँ र त्यो कार्यविधि बनाउँदाखेरि खास गरेर यहाँ 4वटा समुदायलाई मात्रै हामीले त्यसमा समावेश गरेका छौँ। त्यो भनेको पहिलो नम्बरमा दलित, दलित भनेको पहाडे दलित र मधेसी दलित दुईटै पर्छन् र त्यस पछाडि विपन्न मुस्लिमहरू पर्छन्, त्यस पछाडि लोपोन्मुख र यो अति सीमान्तकृत वर्ग भनेर त्यो केन्द्रीय सरकारले नै एउटा व्याख्या गरेको छ। लोपोन्मुखमा को पर्छन् र अति सीमान्तकृतमा को पर्छन्। तर बेसिकली अब तराईको सन्दर्भमा भन्नुपर्दाखेरि यहाँ अब सङ्ख्या धेरै चाहिँ दलित र विपन्न मुस्लिमकै हुन्छ। अब पहाडतिर हेर्दाखेरि लोपोन्मुख र अति सीमान्तकृत पनि केही ठाउँमा आउँदो रहेछन्। अब यसरी चाहिँ हामीले आर्थिक रूपमा र सामाजिक रूपमा दुईटै हिसाबले चाहिँ पछाडि परेका समुदायलाई घर बनाइदिने भन्ने कार्यक्रम हो र यसको टोटल सब्सिडी भनौँ न अनुदान चाहिँ अब 3,50,000 हो। 3,50,000मा कन्टिजेन्सी कटाउँदाखेरि 3,34,000 जति प्रदेश सरकारले सम्बन्धित व्यक्तिलाई उपलब्ध गराउँछ र त्यो 3 किस्तामा उपलब्ध गराउँछ र त्यो 3 किस्तामा उपलब्ध गराउँदाखेरि पहिलो किस्ता प्लिन्थ लेभल कम्प्लिट भएपछि पहिलो किस्ता दिन्छ, दोस्रो किस्ता चाहिँ छाना छाउनुभन्दा जस्ट अगाडि कम्प्लिट भइसके पछाडि दोस्रो किस्ता दिन्छ र तेस्रो किस्ता चाहिँ छाना छाएर टोयलेट बनाएपछि फाइनल किस्ता दिने गरेको छ। अब यसरी चाहिँ अब किस्ता वाइज नदिने भने पहिले एकमुष्ट पैसा दिने हो भने त्यो पैसाको दुरुपयोग हुन सक्ने सम्भावना। अब सबै एकैचोटि कम्प्लिट गर अनि पैसा लैजाऊ भन्दा गर्ने नसक्ने अवस्था। यो दुईटै कुरालाई बुझेर हामीले 3 किस्तामा अब पेमेन्ट गर्ने भनेर गरेका छौँ र यसमा अब जनताले आफैले घर बनाउनुपर्छ। जसको घर हो उसले आफैले बनाउनुपर्छ, आफैले काठ पात दाउरा अब जे हो अब भनौँ न हामीले दिने अब त्यो किस्ता वाइज प्लिन्थ लेभलसम्मको मूल्याङ्कन गर्छौँ, त्यसको अनुसारको पहिलो किस्ता पेमेन्ट गर्छौँ र अरू काम श्रमदान आफैले गर्नुपर्छ र टोयलेटको जिम्मा उसको आफ्नै हुन्छ। र हामीले 3,34,000 दिइरहँदाखेरि हाम्रो एउटा मोडल ड्रइङ छ। मोडल ड्रइङ भनेको 2टा कोठा र बरान्डा, घेरिएको बरान्डामा भान्सा पनि अब हुने खालको छ। तर कसैले होइन हाम्रो अलि परिवार ठुलो छ, हामी आफैले पनि मेहनत गरेर अलिकता लगानी गरेर हामी 3टा कोठा बनाउँछौँ, हामी 4वटा कोठा बनाउँछौँ भन्छन् भने त्यो मोडल हामीले चेन्ज पनि गरिदिन्छौँ। तर पैसा हामीले 3,34,000 मात्रै दिन्छौँ। तर फरचोट चाहिँ अब उहाँहरूले आफ्नो पैसा लगानी गरेर अलिक ठुलै घर बनाउँदा पनि हामीले त्यसलाई स्वीकार गर्छौँ। तपाईँले भन्नुभयो आर्थिक र सामाजिक रूपमा कमजोर भएका वर्गहरूले आवास पाउने भए भन्ने कुरा गर्नुभयो। विशेष गरी हाम्रो समाजमा त दलित र सीमान्तकृत मुस्लिम बाहेक त अन्य विपन्न वर्गहरू पनि रहेका छन् समाजमा। के पनि प्रश्न उठ्छ भने प्रदेश सरकारले उनीहरूलाई न्याय गरिरहँदाखेरि हामी अन्यायमा पर्यौँ कि भन्ने प्रश्न पनि उठिरहन्छ। समाजमा अन्य वर्गहरूले चाहिँ किन यो जनता आवासमा जोडिन सकेनन् कि कार्यविधि बनाउँदाखेरि त्यो छुटेको हो कि होइन, यो अलिकति गुनासो पनि आइरहेको छ जनताहरूबाट। यसलाई छर्लङ्ग पारिदिनुहोस् न। सदनमा पनि त्यो कुरो नउठेको होइन। सदनमा पनि मान्य सदस्यहरूले दलित र विपन्न मुस्लिम बाहेक अरू पनि अब बाहुन क्षेत्री अथवा अरू मगर गुरुङ अथवा थारूहरू नै त्यही लेभलको वर्गीय हिसाबले त्यति नै अब गरिब छन्। त्यसो भएको हुनाले गरिबीको हिसाबले अरूलाई पनि दिनुपर्छ भन्ने कुरो उठाइराख्नु भएको छ। तर हामीले किन त्यसो अहिले पनि अब दलित र विपन्न मुस्लिम तिर नै अहिले हामीले भनौँ न कार्यविधिलाई चेन्ज नगरेको कारण के हो भन्दा अझ पनि दलितहरू थुप्रै सङ्ख्यामा अझ पनि बाँकी छन्। अब एकदमै अब सबै दलितको घर बनाइसक्यो भन्ने स्थितिमा हामी पुगिसकेका छैनौँ। अब विपन्न मुस्लिमको पनि अब सबै विपन्न मुस्लिमको घर बनिसक्यो, अब विपन्न मुस्लिमै छैनन् भन्ने जुन दिन आउँछ त्यति बेला त हामी अरूलाई पनि बनाउनै पर्छ। जस्तै अब अरू जातिमा पनि जानुपर्छ। तर अहिले अब अरू जातिलाई ओपन गर्ने बित्तिकै त्यो स्कोरको हिसाबले चाहिँ दलित फेरि पछाडि परिहाल्छ। अथवा अब सङ्ख्या अब दलितको भन्दा अन्य जातिहरूको सङ्ख्या धेरै छ। अब अथवा विपन्न मुस्लिमको भन्दा पनि अरू जातिको सङ्ख्या धेरै हुन्छ। अब धेरै सङ्ख्यामा जब हामी पस्छौँ त्यति बेला स्कोरको हिसाबले फेरि विपन्न मुस्लिम र दलितहरू फेरि चाहिँ अब त्यहाँ त कसैले भनेर कुनै नेताले भनेर अथवा कुनै पार्टीका भनौँ न मान्यले भनेर हुँदैन, यसको नम्बरिङ हुन्छ। उहाँहरूले यसको कार्यविधि पनि कस्तो छ भने मेरो अध्यक्षतामा बसेको कार्यविधिले
एज ए होल निर्वाचन क्षेत्रमा कुन निर्वाचन क्षेत्रमा कति सङ्ख्या दिने भन्ने हामीले निर्धारण गर्छौँ। त्यो निर्वाचन क्षेत्रभित्रको कुन पालिका र कुन वडामा जाने भन्ने कुरा सम्बन्धित निर्वाचित प्रदेश सभाका माननीय सदस्यको अध्यक्षतामा एउटा कमिटी बनाइदिएछौँ र उहाँहरूले निर्धारण गर्नुहुन्छ कुन वडा अथवा कुन पालिका भनेर। अनि जुन वडा र जुन पालिकालाई उहाँहरूले क्षेत्र मान्नुहुन्छ त्यो भित्रका त निवेदन त बहुत धेरै पर्छन्। जस्तै अहिलेको कार्यविधि अनुसार अहिले निवेदनै हाल्ने कसले पाउँछ भन्दा विपन्न मुस्लिम र दलितले पाउँछन्, अथवा पहाडतिर अलिकति लोपोन्मुख सीमान्तकृतहरूले अब कुनै कुनै ठाउँमा होलान्, अब उनीहरूले पाउँछन्। अब एज ए होलमा खुला गरिदिने बित्तिकै त के हो भन्दाखेरि ठुलो सङ्ख्यामा चाहिँ अन्य जातिको पनि आउँछ र त्यस पछाडि त्यसको फेरि वेटेज छ होइन होइन त्यो निर्णय गर्दाखेरि एउटा वेटेज छ। वेटेज कस्तो छ भने परिवार सङ्ख्या कति हो, उसको परिवार सङ्ख्या कति हो र उसको एक्जिस्टिङ घर भनौँ न अहिले वर्तमान अवस्थामा कस्तो घरमा बसिरहेको छ, उसको जग्गाको क्षेत्रफल कति हो, कमाइको आधार के छ, यो सबै कुराको वेटेज हेर्दै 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 जाँदाखेरि त त्यो दलितभन्दा गैर दलितको वेटेज बेसी हुने र दलित फेरि चाहिँ अनि पछाडि पर्ने र अनि सामाजिक रूपमा आर्थिक रूपमा त पछाडि परेछ। सामाजिक रूपमा पनि अब दलितहरू नै पछाडि परेका छन्। अन्य जातिको के छ भने आर्थिक रूपमा पछाडि परे तापनि सामाजिक रूपमा चाहिँ अन्य जाति पछाडि छैनन् र उनीहरूले भनौँ न अब अलिकता अरू हिसाबले पनि बाँच्न सक्ने हुन्छ। दलित भनेको त अब पहिले जन्मिँदैखेरि म चाहिँ सानो जातको मान्छे हुँ भनेर जुन भावना छ, यो भावनाबाट मुक्त हुनको लागि पनि अब एउटा पक्की घरमा बसिसके पछाडि त उसलाई पनि हौसला के हुन्छ भने अरूको घरभन्दा त मेरै राम्रो छ, मै राम्रो छु, म मनोबल बढाउने कुरा हो सामाजिक रूपमा चाहिँ। अब त्यसो भएको हुनाले कुनै पनि पछाडि परेको समुदायलाई इम्पावरमेन्ट गर्ने तरिका यो हो होइन। अब किन भन्दा अब हजारौँ वर्षदेखि पछाडि परेको चिजलाई अलिकता प्रिभिलेज हामीले दिनै पर्छ भनेर यो नीति अख्तियार गरेको, अरू केही होइन। त्यसरी प्रदेश सांसदको संयोजकत्वमा प्रत्येक जिल्लामा समिति पनि गठन हुन्छ होइन। यो आवास निर्माण हुने क्रममा यहाँले अघि पनि जोड्नु भएको थियो, आवास निर्माण हुने क्रममा चाहिँ राजनीतिकरण भएर भने आफ्ना व्यक्तिको मात्र घर बन्ने आवास बन्ने हुन्छ कि हुँदैन? हुँदैन। त्यसको नम्बरिङ छ। जस्तै परिवार सङ्ख्या छ होइन, जस्तै कुनै नेताले फलानुको घर बनाइदिउँ न भन्ने हो भने निवेदन त उसले मात्रै, जस्तै उनले कति मात्रै गर्ने अधिकार छ मान्यको भने मान्य र त्यो समितिको वडालाई बााउन्ड्री मान्ने कि गाविसलाई बााउन्ड्री मान्ने। अब वडालाई मात्रै बााउन्ड्री मान्ने भने त्यो वडाका भित्रका मान्छेले मात्रै दरखास्त दिन पाए होइन। पुरै गाविसभरि जस्तै मानिलिनुहोस् 50वटा घर हामीले कोटा छुट्याइदिउँ, 50वटा घर गाविसभरिको निवेदन दिएर छान्ने हो कि वडाभरिको निवेदन दिएर छान्ने हो होइन, गाउँपालिका वा वडा भन्ने हुन्छ। अब त्यसमा जब निवेदन पर्न थाल्छ, निवेदन परिसके पछाडि अब त्यसको स्कोर वेटेज दिने कुरा त कुनै मान्य नेता पार्टीको कसैको हात रहँदैन। त्यस पछाडि त त्यसको एउटा विधिमै कार्यविधि नै छ। उसको परिवार सङ्ख्या कति हो, उसको आय आर्जनको भनौँ न तरिका के हो होइन, उसको क्षेत्रफल प्रक्रिया पुरा गर्दाखेरि त कसैले भनेर त हुँदैन। त्यो त नम्बर छ, यति यो यसमा यति नम्बर, यसमा यति नम्बर, यसमा सबै नम्बर जोडेर अनि आउने हो क्या। अनि नम्बर जोडेर आउने हो त्यो लोकसेवा र एसएलसी पास गरेर जस्तो हुन्छ क्या। त्यो कसैले भनेर सोर्स लगाएर कहाँ पाउँछ? त्यो त एउटा विधि बनाइदिएछ, विधिभित्र छिरेपछि जो आउँछ होइन। नेताको मान्छे पनि पर्न सक्छ, नपर्न पनि सक्छ होइन। त व्यक्ति उसको छनौटमा हुँदैन, त्यो विधिको छनौटमा व्यक्ति पर्छ क्या। त्यो कुनै नेता र पार्टीको छनौटमा पर्दैन। त्यसो भएको हुनाले त्यस्तो गुनासो हामीसँग आएको पनि छैन कि फलानालाई आफ्नो पार्टी हेऱ्यो, त्यो पार्टी हेर्नै पाइँदैन त कहाँ। अब त्यो होइन, एउटा विधिभित्र गएपछि त सकि त हाल्यो। हामीले विकासको गतिलाई तीव्र पारेका छौँ। अब खास गरेर पूर्वाधारका निर्माणहरू यो संहिता कार्यान्वयन भएको 3 वर्ष हुन थाल्यो। यो 3 वर्षको बिचमा चाहिँ केही न केही परिवर्तन देखा परेको छ र यो 3 वर्षभित्र धेरै फड्को मारेको रिपोर्ट चाहिँ युएनडिपी आफैले पनि गरेको छ। जस्तै अहिले 3457 रुपियाँ पर क्यापिटा इन्कम आएको देखिन्छ। त्यस्तै चाहिँ औसत आयु चाहिँ अब 70 वर्ष पुगेको देखाइरहेको छ। अब प्रदेश सरकारले विनियोजन गरेका जति पनि बजेटहरू छन् अब यसको बारेमा चासो राख्ने र त्यस पछाडि आफै पनि संलग्न हुने, आफैले अनुगमन गर्ने काम सबै जनताको तर्फबाट गरिदिनु भयो भने मलाई लाग्छ चाहिँ गुणस्तर काम र 100% खर्च गर्न सकिन्छ र छिटोभन्दा छिटो जनताले लिमिट स्रोत साधनका बावजुद पनि प्रतिफल प्राप्त गर्न सक्नेछन्। यसमा साथ सहयोग जनताको हुन आवश्यक छ, यही सन्देश दिन खोज्छु।
लुम्बिनी प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा तयार पारिएको कार्यक्रम हो। यो कार्यक्रम लुम्बिनी प्रदेशको सामुदायिक टेलिभिजन बुद्ध आवाज, कपिल वस्तु, बुद्ध सामुदायिक टेलिभिजन, लुम्बिनी टेलिभिजन रूपन्देही र राज्य टेलिभिजनबाट हरेक हप्ताको सोमबार र बिहिबार राति 8:30 बजेबाट करिब 9 बजेसम्म प्रसारण हुने गर्छ। भलाकुसारी स्तम्भपछि अब पालो भएको छ जनआवाजको। जनता आवाज कार्यक्रम मार्फत आवाज पाएका प्रदेशवासी नागरिकहरूले के भन्छन् त? सोही विषयमा हामीले लुम्बिनी प्रदेशवासी जनताहरूलाई सोधेका छौं। लागौ ती जनताहरूको आवाज सुन्नतर्फ। पहिला घर यस्तै झुपडको कुसको थियो, टाटी भत्किने यताउति त्यस्तै दुःख पाइएको थियो। अहिले सरकारले घर बनाइदिनु हामीलाई बहुत खुसी लागेको छ, खुसी लागेको छ। त्यही पनि अब झ्याल ढोका पनि अब हालिदिनु भएको छ। पहिला घरमा अब खर काट्ने, छाउनी, ताड अब एक साल नकाटिने पानी चुनी, टाटीहरू अब एक साल टाटी नबनाउने भत्किने, फेरि माटोल टाल्ने त्यस्तै गर्थ्यौँ, बसेथ्यौँ, गुजरा त्यस्तै गरेथ्यौँ। अहिले सरकारले घर बनाइदिनु भयो, हामीलाई खुसी त बहुत खुसी लागेको छ, हामीलाई धेरै खुसी छ। अहिले हेर्नु एकदम खुसी लागेको छ। पहिले झुपुडे थियो, भत्किन्थ्यो, बच्चाले कति दुःख पाउँथे खर काट्दै। अहिले सरकारले घर बनाए, अहिले एकदम मन खुसी छ। हेर्नु अब हामीले त आफै ढोका हाल्न सकिन्न, अरूको त ढोका आए, अब हामीलाई ढोका आइपुगेका छैनन्। हेर्नुहोस् हाम्रो टोइलेटको ढोका नै आइपुगेको छैन। हामीलाई एकदम खुसी लागेको छ। अहिले त लिप्न नि परेन, केही गर्न नि परेन, अहिले त खर काट्न नि परेन हजुर। अहिले त घर बनाइदिनु एकदम मन खुसी छ। हेर्नु बच्चा नि एकदम ओबाना शान्तरी बसेका छन् हजुर। एकदम ठिक छ, राम्रो छ हैन। सरकारले घर बनाइदिनु भयो, हामी एकदम खुसी छौँ। खुसी चाहिँ आइरहेछ। पहिले त हाम्रो चाहिँ टाटी घर थियो, धम्रे लाग्ने, भत्किने, साल छाउनु पर्ने, खर नपाइने, सबै कुरा हाम्रो चाहिँ एकदम राम्रै छ, राम्रै भइरहेछ। लुम्बिनी प्रदेशले हामीलाई चाहिँ गरिबहरूलाई हेर्नुभएको छ, उहाँलाई चाहिँ धन्यवाद छ। र अहिलेसम्म हामीले चाहिँ दुःख पीडा र समस्या अनेक झेल्दै आएरै थियौँ र उहाँहरूले अथवा यहाँ हाम्रो स्थानीय जति पनि आमा बुवा दाजुभाइ जो पनि हुनुहुन्थ्यो धेरै पीडा थिए। यहाँ चाहिँ कहिले चाहिँ हामीलाई चाहिँ हावाहुरीले लैजान्छ कि भन्ने डर र कहिले हामीलाई चाहिँ आगो लागेबाट चाहिँ हाम्रो धन जनको चाहिँ क्षति हुन्छ कि भन्ने हामीलाई धेरै डर। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले हाम्रो प्रदेश सरकारले चाहिँ हामीलाई चाहिँ यो घरको चाहिँ सहयोग गर्नुभएको छ, जो उहाँले चाहिँ धेरैभन्दा धेरै खुसी लाग्छ हामीलाई। बेसनी हेरेको अहिलेसम्म बिल्कुल विपन्न चाहिँ असाग चाहिँ हाम्रो लगभग हाम्रो यो दलित समुदायहरू बेसनी चाहिँ सायद कमाउन पनि नसक्ने गाह्रो, बच्चाको पनि चाहिँ अलिकति पुँजी नहुनाले र आय स्रोत नहुँदाखेरि अलिकति हामी दलित भन्ने चिज थोरै अलिक पछाडि परेको, सुरुबाटै चाहिँ पढाइमा, पेसामा, व्यवसायमा मिचिँदै आइरहेको हामी चाहिँ त्यसले गर्दा पनि होला सायद अलिकति चाहिँ हामीलाई चाहिँ सहयोगको भावना अथवा सरकारबाट केन्द्र सरकारबाट अथवा प्रदेश सरकारबाट चाहिँ हामीलाई यो सहयोगको भावना राखिदिनु छ। जे होस् यो देशव्यापी नै होस्। सरकारले घर बनाइदिएछ, राम्रो बाहा। अब पहिला सानोमा बसेथ्यौँ, दुःख थियो, यत्रा साना केटाकेटी थिए, बनाउन सकेथेनन्। अहिले बनाइदिनु बाहा, राम्रो बाहा भयो। आवास कार्यक्रम अन्तर्गत मैले पनि एउटा छनौटमा परेर घर पाएँ। यसमा हामीले आफै कमाएर घर बनाउन सक्ने अवस्था नभएको कारणले गर्दाखेरि अब सरकारले दिएको यो रकमबाट हामीले सानो घर बनाएर अहिले बस्न पाएका छौँ। अहिले हामी पहिला अब खरको झोपडीमा बसेका थियौँ, दुःखको अवस्थामा बसेका थियौँ, बालबच्चाहरूलाई पनि गाह्रो भएको थियो। अहिले यतिको घाम र पानीबाट बचेर बस्न सक्ने अब भएका छौँ। हामीहरू अहिले खुसी छौँ। दुःख पाइ थिएँ, खरको घर थियो,
अहिले सरकारले बनाइदिनु भयो, राम्रो बसिएको छु। धन्यवाद होस्, सुख शान्ति होस्, राम्रो होस्। घर नहुँदा त अब के अरे दुःखै थियो, अब पानी चुन्थ्यो, त्यही दुःख काटेर ओरेर बसियो। अहिले अब सरकारले अब घर दियो, बनाइदिए, सुविस्तै छ। अब पहिला अब खरले छाएको घरमा बसिन्थ्यो, अब अहिले सरकारले घर बनायो टिनको छानामा, अब सुविस्तै भएर बसे। घर चुनी थियो, बाछिटोहरू भित्र पस्थ्यो, अहिले सरकारले घर बनिदियो। अनि परपाहुना आएर बस्दाखेरि पनि हामीलाई सुविस्ता भएछ, केटाकेटीलाई पनि सुविस्ता भएछ, राम्रोसँग बस्न पाइएको छ। पक्की घरमा राम्रो भएको छ, अहिले सुविस्ता भएकै छ। दुःख थियो, अहिले घर दिनुभयो, बहुत खुसी लाग्यो। राम्रोमा बस्न पाइयो ओभानोमा, कसैले नराम्रो भन्न त पाएनन्, राम्रो छ। पहिला जस्तो दुःख छैन अहिले। बच्चा खानामा ल्याउँदै हिँड्दै गर्न पर्थ्यो, ठुलो हावाहुरी आयो भने अरूको घरमा जानु पर्थ्यो, अरूको घरमा गएर पानी आयो बस्न दिनु, हावाहुरीले मरिन्छ कि भत्किन्छ कि च्याप्छ कि भन्ने डर हुन्थ्यो। अहिले त्यस्तो डर छैन, अहिले त राम्रो छ, सबै बस्नलाई खानालाई सुविधा भयो। पहिला अलि नाजुकै थियो होइन, कमाउने मान्छे पनि हुनुहुन्थेन, अलि बालबच्चा यताउति दुःख पनि हुन्थ्यो, पढ्न पाइन्थेन, हावाहुरी आउँदाखेरि धेरै गाह्रो पनि हुन्थ्यो। त्यही कारणले यहाँहरूले दिनुभयो, खुसी लाग्यो। पहिलाको भन्दा त अहिले त धेरै आनन्द छ होइन। त्यस्तो पानी पर्दा यताउति आउँदा हावाहुरी आउँदा हामीलाई डर पनि छैन त्यस्तो पहिलाको जस्तो कतै भत्केर हामी पुरिएर उसुनियो कि भन्ने हुन्थ्यो। अहिले राम्रो छ त्यस्तो आत्तिन्न हावाहुरी आउँदा। प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छु, किनकि हामीलाई पहिला जे जस्तो भयो नि अहिले दिनुभयो नि, त्यसैले बहुत खुसी छौँ। अहिले राम्रो हुँदै गएको छ। पहिला कस्ता अब राति सुत्दा पनि कसरी सुत्ताम, यताबाट भत्किन्छ कि उताबाट भत्किन्छ भन्न पर्यो। अलिकति आनन्दले सुत्न पाइएछ, कति ढुक्कले सुत्न पाइएछ, यताबाट भत्केल भन्न पनि परे होइन। एउटा कोठामा ढोका अझै त लगाइदिनु भयो होइन, अर्कोचोटि त लगाइदिनुहुन्छ। अहिले एउटा कोठामा ढोका लगाइदिनु भयो, कति आनन्दले सुत्न पाइएछ। घरको अवस्था त अब पानी चुन्थ्यो, बाल्टीबाट परातमा थापेर पानी फाल्थे। छोराले हेर्दैनन्, म एकाल काटिने भएर बसेछु। अरू मलाई पानी चुनी बाल्टीबाट गमलामा पानी फाल्दै बाहिर फाल्दै अनि माथि पानी थाप्ने सिरेनी माथि गर्थेँ। प्रदेश सरकारले बनाइदिनु भयो, त्यही पनि मलाई थाहा थिएन। हाम्रो गाउँको दाजुभाइ यस्तो इष्टमित्रहरूले सदस्यले भन्नुभएछ अब फलानाको घर यस्तो दुःख पाएछ, खुसी छु। अहिले त पक्की घरमा अहिले बस्न पाएँ, अहिले त पानी फाल्न परेन। अब त एकदम पुरानो थियो, अर्का घर बसियो थियो, त्यहाँबाट फेरि घडेर किनेर बनाइयो, पानी चुन्न बसियो। त्यसो हुँदाखेरि खुसी छौँ। आजको श्रृङ्खलाबाट बिदा हुने समय भएको छ। बिदा हुनुभन्दा पहिला यो सन्देश हेरौं। निशुल्क ब्याजमा ऋण लिने सम्बन्धी सूचना। लुम्बिनी प्रदेशमा उद्योग क्षेत्रमा लगानी प्रवर्धन गर्न र कोभिड-19 को प्रभावले रोजगारी गुमाएका युवा पुस्तालाई स्वदेशमै रोजगार प्रदान गर्न लुम्बिनी प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको आर्थिक वर्ष 2077-78 को वार्षिक कार्यक्रम अनुसार अनुदान प्राहीलाई ब्याज अनुदानमा ऋण प्रवाह गर्नको लागि उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय र नेपाल बैंक लिमिटेड प्रादेशिक कार्यालय बुटवल बीच मिति 2077 8 महिना 19 गते सम्झौता पत्रमा हस्ताक्षर भएको छ। वैदेशिक रोजगारबाट फर्किएका दलित, महिला, द्वन्द्व पीडित, अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत तथा अल्पसंख्यकले स्थापना तथा सञ्चालन गरेका र स्वदेशी कच्चा पदार्थको प्रयोग गर्ने एवं अत्यावश्यक वस्तु तथा निर्यातजन्य वस्तु उत्पादन गर्ने उद्योगलाई प्राथमिकता दिई प्रति उद्यमी न्यूनतम 3 लाख रुपैयाँदेखि अधिकतम 10 लाख रुपैयाँसम्म लिने ऋणमा 3 वर्षसम्मको वार्षिक 7.75% का दरले लाग्ने ब्याज मन्त्रालयले भुक्तानी गर्ने व्यवस्था गरिएको छ। ब्याज अनुदान लिन चाहने उद्योगीले बैंकमा ऋणका लागि निवेदन दिँदा बैंकले माग गरेका कागजातका साथसाथै नेपाली नागरिकताको प्रमाणपत्र, आर्थिक वर्ष 2077-78 मा दर्ता भएको उद्योग दर्ताको प्रमाणपत्र, घरेलु तथा साना उद्योग कार्यालयको सिफारिस, कुनै सरकारी निकायबाट अनुदान प्राप्त नगरेको सो घोषणा पत्र सहित आफ्नो जिल्लामा नजिकको नेपाल बैंक
लिमिटेडको कार्यालयमा निवेदन दिनुपर्नेछ। बैंक धितो लगायतका बैंकलाई आवश्यक पर्ने कागजात उद्यमीले पेश गर्नुपर्नेछ। सेवा शुल्क ऋण रकमको 0.40% भन्दा बढी लिन नपाउने गरी बैंकसँग सम्झौता भएको छ। आर्थिक वर्ष 2077-78 मा प्रदेश कानून अनुसार दर्ता भएका उत्पादनमूलक उद्योग, कृषि तथा वनजन्य उद्योग, ऊर्जामूलक उद्योग, खनिजजन्य उद्योग, पर्यटन उद्योग, सेवामूलक उद्योग, सञ्चार तथा सूचना प्रविधि उद्योग गरी 8 प्रकारका उद्योगीहरूले निवेदन दिन पाउनेछन्। यसरी प्राप्त निवेदन उप 10 दिनभित्र बैंकले कागजात जाँच गरी ऋण प्रवाह गर्नका लागि योग्य ठहर गरी स्वीकृतिको लागि सम्बन्धित जिल्लाको घरेलु तथा साना उद्योग कार्यालयमा विवरण पठाउनेछ। घरेलु तथा साना उद्योग कार्यालयले उक्त विवरण प्राप्त भएको 1 हप्ताभित्र स्वीकृति गरी ऋण प्रवाहको लागि विवरण बैंकलाई पठाउनेछ र सोही विवरणको आधारमा बैंकले ऋण प्रवाह गर्नेछ। ऋण प्रवाह अवधि 2077 मङ्सिरदेखि 2078 आषाढ मसान्तसम्म हुनेछ। विस्तृत जानकारीको लागि घरेलु तथा साना उद्योग कार्यालय नजिकको नेपाल बैंक लिमिटेडको कार्यालय र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयमा सम्पर्क राख्न सकिनेछ। अनुरोधक प्रदेश सरकार, लुम्बिनी प्रदेश उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, मुकाम बुटवल, नेपाल। आजको श्रृङ्खलामा रहेर हामीले प्रदेश सरकारका गतिविधि, भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीसँगको भलाकुसारी र जनआवाज प्रस्तुत गर्यो। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव, प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी, सामुदायिक टेलिभिजन बुद्ध आवाज, बाटगङ्गा 4 गजहेडा, कपिल वस्तु। वा तपाईले हेरिरहनु भएको यसै टेलिभिजनमा सम्पर्क गरी कार्यक्रम सम्बन्धी वा लुम्बिनी प्रदेश सरकारलाई कुनै जिज्ञासा, प्रश्न वा अनुभव भए राख्न सक्नुहुन्छ। तपाई हाम्रो भेट भने अर्को श्रृङ्खलामा हुनेछ। कार्यक्रम सम्पादनमा साथ दिनुहुने लक्ष्मण सापकोटा र योगेश पाठकलाई धन्यवाद भन्दै आजको श्रृङ्खलाबाट म सेरिफ बिदा हुन्छु। हवस् त, नमस्कार।